केन्द्रमा सरकार गठन कहिले र कुन प्रक्रियाबाट भन्ने स्पष्ट नभए पनि विभिन्न प्रदेशमा मुख्यमन्त्री चयनसँगै प्रादेशिक सरकार गठनको प्रक्रिया सुरु भएको छ। सबैभन्दा पहिले 3 नम्बर प्रदेशले मुख्यमन्त्री पाएको छ। मुख्यमन्त्री डोरमणि पौडेलले शपथ लगत्तै 3 सदस्यीय मन्त्री परिषद समेत गठन गरेका छन्, जसमा माओवादी केन्द्रबाट शालिग्राम जमकट्टेलले प्रदेशको गृह मन्त्रालय मानिएको आन्तरिक मामिला तथा कानुन मन्त्रालय सम्हालेका छन् भने एमालेका नेता केशव स्थापित भौतिक पूर्वाधार मन्त्री बनेका छन्। 3 नम्बर प्रदेश प्रमुख अनुराधा कोइरालाले मुख्यमन्त्री तथा मन्त्रीलाई शपथ गराए लगत्तै पदभार ग्रहण समेत पाएको छ। 3 नम्बर प्रदेशको मन्त्री परिषदको पहिलो बैठक समेत सम्पन्न भएको छ। मन्त्री परिषदको कार्यालयमा बसेको बैठकले 3 वटा निर्णय गरेको छ। बैठकले प्रदेश सरकार कार्य विभाजन नियमावली 2074, प्रदेश सरकार कार्य सम्पादन नियमावली 2074 र प्रदेश स्तरका केही सार्वजनिक लिखित प्रमाणीकरण सम्बन्धी नियमावली 2074 स्वीकृत गरेको छ। यो प्रदेशलाई पहिलो प्रदेश, उत्कृष्ट प्रदेश, मोडल प्रदेशका रूपमा विकास गर्ने हाम्रो एजेन्डा हो। अब कसरी भन्दाखेरि, अब हामीहरू अहिलेसम्म 13 वटा जिल्ला यो प्रदेशभित्र पर्छ। 13 वटा जिल्लाका आफआफ्नै परिचय छन्, आफआफ्नै अवस्था छ। जुन अवस्था हाम्रो यो जिल्लामा छैन, त्यो सिन्धुपाल्चोकको फरक होला, दोलखाको फरक होला, यो तराईदेखि हिमालसम्म जोडिएको जिल्ला छ। त्यसले गर्दा हामीसँग भएका पर्याप्त स्रोत र साधन जे छन्, ती स्रोत र साधनको अत्यधिक परिचालन गर्ने। प्रदेश नम्बर 4 नेकपा एमाले संसदीय दलका नेता पृथ्वी सुब्बा गुरुङले सोमबार मुख्यमन्त्रीको नियुक्ति लिएसँगै सरकार गठनको औपचारिक प्रक्रिया सुरु भएको हो। आइतबार संसदीय दलको नेता चयन भएका गुरुङले सोमबार नै प्रदेश प्रमुख बाबुराम कुँवरबाट संविधानको धारा 168 उपधारा 2 मुख्यमन्त्रीको नियुक्ति लिएका छन्। यसअघि नेकपा एमाले र माओवादी केन्द्रले पृथ्वी सुब्बा गुरुङलाई मुख्यमन्त्री नियुक्ति गरिपाऊ भनी 39 सांसदका हस्ताक्षरसहितको पत्र प्रदेश प्रमुखलाई बुझाएका थिए। पत्र बुझे लगत्तै गुरुङलाई प्रदेश प्रमुख कुँवरले नियुक्ति पत्र दिएका हुन्। मुख्यमन्त्री गुरुङले 2 गते प्रदेश प्रमुखबाट शपथ ग्रहण गर्ने प्रदेश सभा सचिवालयले जनाएको छ। मुख्यमन्त्री नियुक्त भएसँगै गुरुङले सरकार गठन लगत्तै केही महिनामै प्रदेशको विकास र समृद्धिका लागि 5 वर्षे आवधिक योजना बनाएर अघि बढ्ने प्रतिबद्धता व्यक्त गरे। पार्टीले 4 यता प्रदेश नम्बर 1 सोमबार सभामुख चुन्ने काम सम्पन्न भयो। प्रदेश सभा बैठकले एमालेका प्रदीप भण्डारीलाई सभामुखमा निर्विरोध निर्वाचित गरेको हो। यता प्रदेश नम्बर 6 पनि सरकार गठन प्रक्रिया सुरु भएको छ। वाम गठबन्धनबीच सहमतिमा माओवादीका महेन्द्र बहादुर साई मुख्यमन्त्री बन्ने सहमति भइसकेको छ। यता प्रदेश नम्बर 2 प्रदेश सभाले नियमावली मस्यौदा समिति गठन गरेको छ। सोमबार बसेको प्रदेश सभा बैठकले 11 सदस्यीय नियमावली मस्यौदा समिति गठन गरेको हो। प्रदेश सभाको सोमबारको कार्यसूचीमा उपसभामुखको निर्वाचनको मिति तोक्ने तय भए पनि बैठकको अध्यक्षता गर्नुभएका ज्येष्ठ सदस्य लगनलाल चौधरीले त्यसलाई कार्यसूचीबाट हटाउनु भएको थियो। त्यसै गरी ज्येष्ठ सदस्य चौधरीले मर्यादा पालकलाई 15 दिनभित्र सफारी सुट र महिलाको हकमा साडी लगाउन रुलिङ गर्नुभएको छ। जनयुद्धका क्रममा मारिएका शहीदहरूको तस्विर समेत सभाकक्षमा राख्न ज्येष्ठ सदस्य चौधरीले पुनः रुलिङ गर्नुभएको थियो। प्रदेश नम्बर 2 प्रदेश सभाको अर्को बैठक बुधबार बोलाइएको छ। सगरमाथा टेलिभिजनका लागि प्रदेश 1 अभिजाल विष्ट, धनुषाबाट पुरन शाह, प्रदेश 3 रूपेश दुलाल, प्रदेश 4 भूपाल गुरुङ र प्रदेश 6 डिल बहादुर खत्रीको रिपोर्ट।